म तपाईँले एउटा कुरा जोड्न चाहन्छु। आज तपाईँले डाक्टर गोपाल गुरुङलाई सम्झिँदाखेरि के गरेर सम्झिनुहुन्छ क्या? साँच्चै नै उहाँले योगदान दिएकै हो? म चाहिँ के हो मङ्गलको लागि चाहिँ भगवान भनेर सम्झिन्छु। गोपाल गुरुङलाई त्यस्तो हुनुहुन्थ्यो? म चाहिँ गोपाल गुरुङलाई चाहिँ भगवान भनेर सम्झिन्छु। मङ्गलको चाहिँ भगवान? मङ्गलको चाहिँ भगवान। किन भन्नु त? किन? आँखा देखाउने, आँखा, यो संसारलाई आँखा देखाउने, मङ्गललाई आँखा देखाउने होइन। हामीले के अरे गोपाल गुरुङको किताब हेरेर गोरेबहादुरलाई हामीले भोट दिएको। गोरेबहादुर के अरे जनमुक्तिमा गएको दर्द नभएर गोरेबहादुरले पनि आँखा खोलेको। भनेपछि गोरेबहादुर खपाङ्गीको पनि गोपाल गुरुङ गुरु आर्य मङ्गल जोडा हुनु पर्यो। अनि त्यहाँदेखि उसलाई पनि उसको जनसङ्ख्या कति छ त्यसै आधारले राज्य शासनमा बुझ्नु पर्छ नि हाम्रो जनसङ्ख्या। तर राई मगर गुरुङ होइन, मङ्गल हो। किराँती बर्णले कण्ठको पूजाहरू हुन्, किराँतीहरू हुन्। अब त्यसको एक हुनु पर्यो तर राम्रो मान्छे। किनभनेदेखि तपाईँले अहिले बितेर जानुभयो। अब गोरेबहादुर खपाङ्गीको त ऊ राजतन्त्र जरा चलेको रहेछ भनेर तपाईँले भन्नुभयो। गोपाल गुरुङको बारेमा चाहिँ तपाईँले एकदमै नाटिक्ने सफा मनले होइन एकदम पितृ भइसक्नु भएको मान्छेले भन्नु त कस्तो हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ चाहिँ? डाक्टर गोपाल गुरुङलाई करिब धेरै बच्नु पर्ने क्या। तर हामीले उहाँलाई बचाउनु पर्ने, तर छिट्टै गुमायौँ। किन भन्नु? तर यतै सुन्नुहोस्, ओके, यहाँको मात्रै गुमाएको होइन नि, हामीले यहाँको मात्रै गुमाएको होइन, नेपालको मात्रै गुमाएको होइन। गोपाल गुरुङलाई कसले चिन्थेन? भारतको मान्छेले चिन्थेन। उहाँ मङ्गलहरू इन्डियामा पनि छ, धेरै छ। गोपाल गुरुङ जन्माएको झन्नै लडे झन्नै मरे लेउती खोला लेउमा टिकारामको परानको भीमफेदीको छेउमा होइन। अनि फर्केर आउँदाखेरि चाहिँ भीमफेदीमा पार्यो। बिचाराको ज्यान गयो व्यर्थै। माडवारीको 30,000 पैसा दिएको रहेछ। राजा माड्यो। मैले त्यो गीतले भनेको है, मैले भनेको होइन कि त्यो गीतले भनेको। अनि अर्को एउटा के छ, बिचाराको ज्यानको व्यर्थै माडवारी। अनि यो समयमा चाहिँ हामी सुनसरी जिल्लाको धरानमा एकदमै सुन्दर सहरमा आइपुगेको छौँ। अनि आज हामीसँग एकदमै अतिथि वृद्ध बुवा हुनुहुन्छ। उहाँसँग हामी परिचयदेखि लिएर उहाँको जीवन वृत्तान्तदेखि लिएर अनि विशेष गरेर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको बारेमा पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्दछौँ। हजुरलाई स्वागत छ बुवा। नमस्ते। हामी हजुरको नामबाटै सुरु गरौँ। हजुरको नाम चाहिँ के पर्यो? मेरो चाहिँ नाम चाहिँ जगतबहादुर राई। हजुर पहिला चाहिँ भोजुर हो मेरो। हजुर पुरानो घर चाहिँ यहाँ चाहिँ म 28 सालमा। अनि भोजपुरबाट यहाँ चाहिँ कसरी आइपुग्नु भयो? भोजपुरबाट चाहिँ म अलिक साह्रै दुःख थियो। दुःख भन्दाखेरि पनि भारी बोक्नु पर्ने, नुन बोक्नु पर्ने होइन। अनि अब उठ्यो। अनि त्यहाँदेखि म पहिला चाहिँ धरना आएर बस्थेँ। ओके। निकै 2-4 वर्ष भएपछि त्यहाँको सुविधाले गर्दाखेरि यहाँ आयो। अनि यहाँ बुन्ने गरेर खाइयो। ओके। अनि हुँदा हुँदै यतै बस्यो भनौँ न, घरजाम गऱ्यो, यतै बस्यो। अनि तपाईँ चाहिँ खास गरी भोजपुरबाट यहाँ धरान आउँदाखेरि कस्तो परिस्थिति थियो? धरानको स्थिति कस्तो थियो? धरानको चाहिँ अलिक ठिकै हो। तर यो पानमारा, हाम्रो अहिले पानमारा भन्छौँ 6 नम्बर वार्ड चाहिँ अलिक नाजुक स्थिति हो। ए हजुर हजुर। पानीको पनि साह्रै दुःख। तपाईँको हामीले कुलोको पानी खानुपर्ने। ओके। एउटा धारो थियो, धारोमा पनि हुन्थेन। अनि कुलोको पानी लगभग उ गरेर करिब भन्नुहोस् न, हामीले यहाँ खेती गर्दाखेरि, अब खेतीको लागि आएको हो, खेती गर्दाखेरि चाहिँ तपाईँको सुत्नु पाइन्थेन। त्यति दुःख थियो।
तर खोला यही हो मिलाएर लाउनु नसकेर त्यो गरेको हुनाले साह्रै दुःख थियो दुःख भएर अहिले त यहाँ त स्वर्ग छ ओके हामीलाई चाहिँ त्यो पहिलाको जमाना हेर्नु त अहिले स्वर्ग छ ओके हामीले अहिले ओके मैले धरानको कुरा पनि तपाईँसँग जोड्न चाहन्छु तर धरानभन्दा अगाडि म तपाईँको आफ्नै निवास भोजपुरसँग जोड्न चाहन्छु भोजपुरमा चाहिँ कस्तो अवस्था थियो भोजपुरमा त नुन तेल बोक्नेदेखि लिएर घाँस काट्नेदेखि लिएर के एकदम पीडादायक अवस्था थियो त्यो चाहिँ अब भोजपुरको अवस्था चाहिँ अहिले पनि राम्रो छैन गाडीसँग पुगेर पनि छैन हाम्रो उहाँ जग्गा जमिनहरू त्यसरी त्यत्तिकै छ अब त्यहाँ हामीले बेच्ने त्यो उ गर्ने छैन क्या अनि त्यत्तिकै छ र पनि यहाँ आएर चाहिँ हामीहरूले एउटा गरी खाने मेरो छोराछोरी पढाउनै नसक्ने हामी चाहिँ अलिकति भोजपुरको पनि अलिक नुन तेल त्यहाँ चाहिँ कहाँबाट लिएर खानु पर्थ्यो यो धरान यहाँबाट धरानबाट भोजपुर कति जानु पर्थ्यो कति दिनको यात्रा हो तपाईँको 5-7 दिन लाग्थ्यो आउनु कति दिन लाग्यो आउनु चाहिँ हामी 2 दिनमा आइपुग्थ्यौँ ढाका टेकुवा बोकेर ढाका टेकुवा बोकेर चामल बोकेर लुगाफाटा बोकेर तर जानु चाहिँ 4-5 दिनै लाग्थ्यो किनभने भारी हुन्थ्यो भनेपछि 1 हप्ता लाग्थ्यो 1 हप्ता लाग्थ्यो आउनु नुन तेल बोक्नुको लागि धरान आउनुहुन्थ्यो नुन तेल बोक्नुको लागि अनि साह्रै दुःख भएको कारणले गर्दाखेरि अब त्यो नसक्ने भयो अनि अब फेरि अर्को कुरो भन्नु नि स्कुल कम्ती हामी मङ्गलहरू बसेको ठाउँमा हेर्नुहोस् स्कुल दिन्थेन पहिल्यैदेखि मङ्गलहरू बसेको ठाउँमा स्कुल दिने थिएन भनेको मतलब राई लिम्बू गुरुङ तामाङहरू बसेको ठाउँमा स्कुल दिने थिएन त्यति अनि भन्नुहोस् न हाम्रोमा स्कुल भएको चाहिँ करिब 15 सालमा हो भोजपुरमा भैँसीबेङ्का स्कुल बनाएको चाहिँ 15 सालमा हो त्यो हामीले के गरी पढ्यौँ भन्नुहुन्छ भनेदेखि एउटा खेतको गरामा पिरा लगेर ओछाएर पहिला सुरु गरेको भैँसीबेङ्काको स्कुल खेतको गरामा एउटा 2015 सालमा 15 सालमा तपाईँको के गर्थ्यो भन्नुहुन्छ भनेदेखि खोलेङ भन्ने एउटा खेतको गरा थियो होइन आलगैरी भन्ने एउटा खेतको गरा थियो आलगैरी है ओके त्यो खेतको गरा चाहिँ ठुलो थियो अनि स्कुल थिएन भुइँमा बसेर हामी पढेर सुरु भएको अनि मेरो दाजु म अनि गाउँको मान्छेहरू बसेर त्यहाँदेखि त्यो के अरे आलगैरी भन्ने खेतमा बसेर त्यहाँदेखि सुरु भएको अहिले त्यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यो स्कुल त्यो त्यति बेलाको स्कुल नाउँ चाहिँ के राखेको थियो त्यो भैँसीबेङ्का हजुर त्यो चाहिँ के नाउँसँग जोडिएको त्यो चाहिँ भैँसीबेङ्का गाविससँग जोडिएको पहिला चाहिँ गाविस थिएन पञ्चायत पनि थिएन त्यतिखेर होइन तर गाविस स्कुल भैँसीबेङ्का स्कुल भनेर जोडेको अनि पछि चाहिँ के भन्नु भैँसीबेङ्का गाविस भनेर जोडियो ओके मैले अरू योभन्दा अझ रमाइलो कुरा कति मिठो कुरा भनिरहनु भएको छ एकदम खुसी लाग्यो हामीलाई एकदम देश विदेशबाट हेरिरहनु भएको छ यस मिडियाबाट मैले जोड्नु खोजेको कुरा चाहिँ के हो भने त्यो मङ्गोल मूलवासीहरू बसेको ठाउँमा स्कुल नराख्नुको कारण चाहिँ के भेट्टाउनु हो हजुरले मलाई लाग्छ कि मैले त्योभन्दा पछाडि के कारण लुकेको रहेछ त्यहाँ त्यो भित्र चाहिँ मलाई लाग्छ कि पहिलेदेखि राणाहरूले गरिरहेको होइन दमन गरेको हाम्रो मङ्गोलहरूलाई अनि पछाडि पनि त्यसको हावापानीले छोएको त्यतिखेर अब भन्नुहोस् न अब जिम्माल थियो राई पगारी भन्थ्यो होइन त्यो त जानै नपाउने एउटा कालो त्यति बेला चाहिँ राणा शासनको पालोमा चाहिँ एउटा पुलिस त्यहाँ आउँदाखेरि पनि डराउनु पर्थेछ भनौँ न अनि हाम्रो पालोमा चाहिँ त्यति डर चाहिँ अलिक भएन मेरा आमा बुवाले भनेको अनि हाम्रो पालोमा त्यति डर पनि भएन अनि जान्दा छ भनेर
उनीहरू चाहिँ हामीसँग टक्करिनु सक्छ भनेर अनि त्यहाँदेखि स्कुल नखोलेको ओके अनि के भएर अलिकति चाहिँ के भएर स्कुल त्यहाँ बनिएछ भनेदेखि मैले सोद्धाखेरि मेरो बुवाले भन्दाखेरि त्यहाँको चाहिँ लाउरीहरू एउटा हाम्रो क्याप्टेन थियो हजुर हजुर अनि उसले गर्दाखेरि चाहिँ अब लाउरीहरू धेरै भएपछि पढ्ने भयो होइन उहाँ त्यो इन्डिया लगेर पढायो नि त अनि पढाउँदाखेरि चाहिँ अनि पढ्नुपर्छ भनेर अनि त्यहाँदेखि चाहिँ भच्चर गएर ठुलो झगडा गरेर भच्चरमा गएर हाम्रो बुवाहरू गएर त्यहाँदेखि लिएर त्यो मैचीपङ्खा स्कुल बनाएको ओके अनि त्यहाँदेखि पहिला चाहिँ एउटा पारी गाउँ भन्ने थियो स्कुल त्यसको नाम चाहिँ आएन मलाई त्यो ठाउँमा गएर पछाडि अनि 4 क्लाससम्म चाहिँ त्यो ठाउँमा 3 क्लाससम्म चाहिँ त्यहाँ पढायो 3सम्म चाहिँ बनाएर अनि 4 क्लासदेखि चाहिँ उहाँ भैँसी पारी गाउँ भन्ने एउटा त्यसको नाम चाहिँ आएन त्यसको नाम चाहिँ अहिले धेरै भयो अनि त्यहाँ गएर पढ्थ्यो अहिले चाहिँ अब 12सम्म चाहिँ पढ्ने भएछ भनेपछि त्यति बेलामा छेत्री बाहुनले चाहिँ छेत्री बाहुनको पढाइ चाहिँ कस्तो थियो मङ्गोलहरूको जस्तै थियो कि उनीहरूले पढ्नु पाउने सबै खुला थियो त्यतिखेर चाहिँ मलाई भन्नु न हाम्रोमा त त्यत्रो छेत्री बाहुन चाहिँ नभएको भोजपुरमा हाम्रो त्यो भैँसीपेङ्खामा चाहिँ थोरै भएको अब उनीहरू चाहिँ गएर अब पढ्थेछ भनौँ न अब उनीको चाहिँ सन्तानलाई चाहिँ भन्नु न तपाईँको हामीहरूलाई स्कुलै नगर्ने अब उनीहरूलाई चाहिँ गएर पढाउँथ्यो अब पढ्न कहाँ पाउँथ्यो भनेदेखि उनीहरूको चाहिँ तपाईँको पढ्ने खर्च दिन्थ्यो होइन बाहुन पाउने सरकारले नै दिने सरकारले दिने अब किनभनेदेखि बाहिर पठाउने हजुरलाई थाहा छ कति खर्च दिन्थ्यो सरकारले एउटा बाहुन बराबर त्यो कुरो चाहिँ थाहा भएन तर खर्च चाहिँ दिन्थ्यो खर्च चाहिँ दिन्थ्यो पढ्नुलाई बाहुनलाई चाहिँ अब किनभनेदेखि उहाँ गएर चाहिँ संस्कृत पढाउनुलाई ऊ जान्थ्यो यो के अरे भन्थे गया काश्मीर जान्थ्यो त्यहाँ गएर उनीहरूले पढ्थ्यो उनीहरूलाई गएर चाहिँ होइन अब त्यहाँनिर चाहिँ के थियो भने हाम्रो राईको गाउँहरू धेरै अनि नेवारहरू बसेको भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्कुल हामीले थोरै भन्नु न 15 सालमा भनेपछि त म चाहिँ 7 सालको मान्छे 15 सालमा त ठुलो भएको थिएँ नि भनेपछि 7 सालको मान्छे अहिले 78 हजुर त 69 वर्ष हुनुभएको छ अहिले होइन म त 71 वर्ष हुनुभएको छ भनेपछि यो 71 वर्षसम्म आइपुग्दाखेरि अब म तपाईँलाई 15 साल र जुन 28 सालको कुरा म जोड्न चाहन्छु यो त्यति बेलाको समयमा हाम्रो मूलवासी मङ्गोललाई चाहिँ राज्यले कति धेरै दमन गर्थ्यो के थियो भने त के कुरामा शोषण गर्थ्यो के कुरामा अत्याचार गर्थ्यो मुद्दा लाउने कुरा पनि मैले सुनेको थिएँ तपाईँहरू त एउटा धेरै पुरानो प्रमाण हुनुहुन्छ जसले हामीलाई एकदमै हेरिरहनु भएको छ हामीलाई के कुरामा शोषण हुन्थ्यो हाम्रो मान्छेलाई हजुरलाई के कुरामा शोषण भयो अथवा हाम्रो काका बाउ अथवा हामी राई लिम्बू होइन सुनवार एक्खा तामाङलाई के कुरामा चाहिँ हुन्थ्यो तपाईँले के कुरा देख्नुभयो भन्नु त के कुरामा उनीहरूले शोषण गर्थ्यो अत्याचार गर्थ्यो त्यो त्यति मैले चाहिँ अहिले थाहा भएन होइन तर मैले एउटा सुनेको ओके एउटा दुङमाको टिकाराम भन्ने एउटा राई थियो उसलाई झुटो मुद्दा लायो के विषयमा जानमा झुटो मुद्दा लाएपछि चाहिँ अनि राजनीतिको पनि झुटो मुद्दा लाए धेरै बाहुनहरू मिलेर झुटो मुद्दा लाएपछि चाहिँ उहाँलाई राजाले टाउको काटेर ल्याउनु भनेर आदेश दियो अनि त्यो चाहिँ पक्रिनु भएपछि दुङमा घर ठुलदुङमा उहाँ गएर अरूमा पौडिनु जान्ने पानी खेल्न जान्ने उहाँ चाहिँ राति हिँडेर काठमाडौँ राजा भएको पुगेछ हेर्नुहोस् है
मेरो बुवाले भनेको मेरो चाहिँ फेरि बुढो माउलीहरू ओके ओके मेरो बुवाले फेरि मेरो बुवा चाहिँ त्यो दुङमामा बस्नु भएको मेरो बुवा चाहिँ सानैमा खसेको बाजेले चाहिँ अर्को बिहा गरेको अनि त्यस कारण टुरा भएर बस्नुभएको अनि मेरो बुवाले भन्नुभयो त्यहाँदेखि काठमाडौँ गएर त्यो चाहिँ कति सालको कुरा थियो भन्नु अहिले त्यो चाहिँ मैले भन्नु चाहिँ लगभग कति सालको थियो तपाईँको 2-4 सालको कुरा होला अँ, मेरो बुवाले भन्नु ओके अनि त्यो घरमा फेरि म पछाडि पुगेको छु बुवासँग ओके ओके अनि त्यतिखेर चाहिँ राजासँग भेटेर हजुर मै हो तर मलाई झुट्टो हुँदैन भनेर राजा बागमा स्वयं आफै गएको टिकाराम टिकाराम राई राई अँ, अनि जाँदाखेरि चाहिँ अनि उसो भने दुःख दिएछ तँलाई भनेर पैसा पनि दिएको थियो मिलाइ पनि पायो पैसा पनि दियो अँ, अनि फर्किँदाखेरि उसलाई मारे बाहुनहरूले अब मार्नु चाहिँ कसरी मार्यो भन्नुहुन्छ भने कहाँ कुन ठाउँमा मार्यो भीमफेदीमा भीमफेदीमा कसरी एउटा मार्यो गीत छ ओके झन्नै लडे झन्नै मरे लेउती खोला लेउमा टिकारामको परानको भीमफेदीको छेउमा होइन अनि फर्केर आउँदाखेरि चाहिँ भीमफेदीमा मार्यो बिचाराको ज्यान गयो व्यर्थै माडवारीको 30,000 पैसा 30,000 पैसा दिएको रहेछ राजा माड्यो मैले त्यो गीतले भनेको है मैले भनेको होइन कि त्यो गीतले भनेको ओके ओके अनि अर्को एउटा के छ बिचराको ज्यानको व्यर्थै मर्दै 30,000 पैसाले दोभानेले जुवा खेल्यो पारी हारो 17 होइन हुकुम दिने अर्को थियो मार्ने बलिभद्रले भने त्यो गीतले भनेको ओके होइन त्यो कुरो चाहिँ मलाई थाहा छ ओके ओके भनेपछि त्यस्तो खालको अन्याय अत्याचार त्यस्तो गर्थे खालको अन्याय थियो अँ, अनि त्यो चाहिँ कति अन्याय हो त्यो आफैले नै बुझ्नु पर्यो अँ, अनि मैले चाहिँ त्यसरी बुझेको छु अहिले ओके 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 अँ, ओके अब अलिक अगाडि आउँ जब तपाईँ धरान आउनुभयो धरान आइसकेपछि काङ्ग्रेसहरूको दबदबा थियो त्यसपछिबाट कम्युनिस्टहरूको दबदबा थियो कस्तो थियो राजनीति जब तपाईँ धरान आउनुभयो धरान आइसकेपछि चाहिँ राजनीति पहिला चाहिँ पञ्चायत व्यवस्थाको अँ, म आउँदा दबदबा थियो दबदबा अनि नेपाली काङ्ग्रेस एमालेहरू अब भित्रभित्र थियो भनौँ न उहुँ, अनि मैले चाहिँ यहाँ भेटेको 34 सालको 45 जनाको चुनाव होइन 45 जनाको चुनावमा यो पहिला चाहिँ बाँझुकारा गाविस थियो माग्दाखेरि चाहिँ त्यहाँदेखि यहाँ 5 गर्ने गाविस भयो अनि त्यतिखेरको सदस्य चाहिँ म पनि हो दिरावटको ओके होइन अनि 45 जनाभित्र भएको सदस्य अनि हुँदै हुँदै आएर 32, 33 सालमा होला अनि 34 सालमा त के अरे भनेदेखि ऊ भयो उल्नुवा भयो 34-35 सालदेखि अनि त्यतिखेर चाहिँ 34 सालको चुनावमा अनि 35-36 अनि एमाले र काङ्ग्रेसहरू राप्रपाहरू अब ठुलो यहाँ झगडा पनि भयो निकै ठुलो झगडा भयो अनि हुँदै हुँदै आएपछि चाहिँ अब हामी चाहिँ झगडा भयो त्यति बेला चाहिँ अब म चाहिँ वार्डको सदस्य हो मैले केही भन्नु भएन होइन अनि मैले गोप्यमा चाहिँ भने होइन यो गणतन्त्रको लागि हाम्रै काजी छ अब चाहिँ ऊ चाहिँ फेरि त्यतिखेरको चाहिँ कट्टर हेर्नुहोस् कट्टर पञ्चायत व्यवस्थाको मान्छे अनि त्यहाँदेखि उनीहरूले झगडा गरेको अनि मैले भने कि यो गर्नु हुँदैन होइन मान्छे मरिरहेछ होइन गणतन्त्र आइरहेको छ मान्छे मरिरहेछ त्यो बेला यसो गर्नु हुँदैन अब
अब नगर्नु भनेर मैले भने त्यो रात नथापाइकन तिनीहरू झगडा गर अनि दोस्रो ताल अनि आएपछि चाहिँ अनि सबै हेर्दै हेर्दै आयो अब यहाँ अब त्यो जस्तो गणतन्त्र आइसकेपछि त के अरे उ गरेपछि त बहुदल निर्दल भइसकेपछि त राजाले छोडिदियो होइन बहुदल छोडिदियो छोडेपछि चाहिँ अनि सबै पार्टी भयो अनि हामीले चाहिँ मङ्गल अर्गनाइजेसनले चाहिँ के दिएन भन्नुहुन्छ भनेदेखि त्यति बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री पहिलाको जनजाति भनेर हाम्रो परा बेलबारीमा ठुलो सम्मेलन भयो त्यतिखेर पनि हामीहरू गयौँ जनजाति भनेर उ गरौँ पहिला मङ्गल के अरे भनेदेखि कार्य मङ्गल भनेर उठेको थियो कति सालमा उठेको थियो यो मङ्गल त्यो 36 सालमा अनि त्यति बेला उठ्दाखेरि पनि हामीहरू तल गयौँ कहाँ तपाईँको यो विराटनगर भन्ने अनि भएन अनि बहुदल निर्दल गर्दाखेरि तपाईँको बहुदलले जित्यो यो के अरे निर्दल जित्यो के अनि हुँदै हुँदै आएपछि जब 46 साल भएपछि चाहिँ अनि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएपछि चाहिँ राजाले छोडेपछि चाहिँ सत्ता छोडेपछि चाहिँ तपाईँको पार्टीबाट निकाल्यो क्या मान्छे अलमलाउने हिसाब किताबले आफ्नो पार्टीबाट निकाल्यो जनजातिले के अरे भनेदेखि मङ्गलहरूलाई चाहिँ आफ्नो किसिमले तान्दाखेरि कसरी भयो भनेदेखि कसैको काङ्ग्रेसबाट तान्यो कसैको कम्युनिस्टबाट तान्यो कसैको राप्राबाट भनेपछि मङ्गल फुटाइदियो मङ्गल फुटायो अनि त्यहाँदेखि जनजातिले एक फेरो निकाल भन्नु त्यहाँपट्टि लायो एक फेरो के अरे भनेदेखि अनि जातीयवाद छुट्टाउँदै लगेर खतम गरौँ अनि मङ्गलहरू चाहिँ पछाडि हामीले गोपाल गुरुङको दोस्रो तेस्रो संस्करण होइन त्यो चाहिँ अब सुखीमा छापेको पनि त ओके अनि त्यतिखेरको किताब चाहिँ हामीले हेरौँ के अरे भनेदेखि एउटा जनमुक्ति पार्टी भनेर फेरि निकाल्यो गोरेबहादुर खावाङले महासचिव भएर अनि त्यति बेला त्यो हुँदाखेरि चाहिँ गोरेबहादुर खावाङको त्यत्रो हुन्थेन त्यो चाहिँ राज संस्थाबाट चलाएको रहेछ हामी चाहिँ त्यो पार्टीमा गएको हौँ पहिलेदेखि अनि राष्ट्र पार्टीहरूले चलाएको हुनाले राज संस्थाबाट चाहिँ कसरी चलाएको रहेछ गोरेबहादुर खावाङलाई गोरेबहादुर खावाङलाई चाहिँ किनभनेदेखि मङ्गलतिर जान्छ भनेर मङ्गलले चाहिँ दबाएर गोरेबहादुर खावाङलाई चाहिँ दिएको रहेछ उताबाट चलाएको रहेछ किनभने गोपाल गुरुङलाई चाहिँ नदिने न त विद्रोह हुने हो नि त अनि गोरेबहादुर खावाङलाई चाहिँ झुकाएर राष्ट्रबाट चलायो होइन अनि मङ्गललाई चाहिँ के अरे भनेदेखि दबायो अनि मैले यहाँ मित्रहरूलाई भने त्यो किन मङ्गललाई चाहिँ नदिएर गोरेबहादुर खावाङले चाहिँ जनमुक्तिलाई चाहिँ किन दियो भनेर हाम्रो अहिले पढेको मान्छे मेरो साथी मान्छेलाई मैले सोद्धाखेरि त्यसमा फरक छ भनौँ म फरक र नफरक त्यति बेलासम्म मैले छुट्याएको थिइनँ रहेछु होइन अब किनभने गोरेबहादुर खावाङले पनि गोपाल गुरुङकै किताब दिएर भाषण गर्ने हेर्नुहोस् है अब गोरेबहादुर खावाङ हुन्थेन अब गोपाल गुरुङको पनि अब एउटै किताब छ होइन छुट्टा अनि त्यो फरक छ भनेर अनि पछाडि बित्दाखेरि थुप्रो फरक रहेछ गोरेबहादुर खावाङको अनि एक साल चाहिँ चुनावमा हामी भोट पनि सबै उ गऱ्यौँ अनि पछिबाट त बुझ्दाखेरि चाहिँ फरक रहेछ अनि त्यहाँदेखि गोरेबहादुर अनि जनमुक्ति छोडेर अनि म चाहिँ तपाईँको उसले पनि फटाक गर्यो त्यति बेला गोपाल किराँती पनि गोरेबहादुर खावाङ गएको अनि त्यहाँदेखि
उसलाई पनि हामीले बुझेपछि चाहिँ गोपाल किराती त्यहाँबाट निक्ले जनमुक्तिबाट जनमुक्तिबाट त्यहाँदेखि के अरे खम्बन खोले होइन अनि हामी पनि खम्बनतिर गयौँ गोपाल गुरुङलाई त उतापट्टि उ गरौँ बिहान गरेपछि अनि खम्बनपट्टि गएपछि अब त्यो माओवादी आयो माओवादी आएपछि चाहिँ त्यहाँदेखि गोपाल किरातीले बस्ने ठाउँ पाएन र माओवादीले र गोपाल खम्बुको ठुलो टक्कर हो पूर्वमा त्यत्रो हुन्थेन अनि त्यहाँदेखि नभएपछि दुई किसिमको राज्यबाट पनि गोपाल किरातीलाई हान्ने होइन त्यसो पार्टीलाई खम्बनलाई अब माओवादीले पनि हान्ने अनि एक त भएर अनि नगइकन भएन कुरो बुझ्नु त गोपाल किराती त्यसै जाने होइन नि मेरो मान्छे हाम्रो त्यसै जाने होइन अनि त्यहाँदेखि माओवादी गयौँ के अरे दबाएर के अरे बाध्यता भएर गएको नभए के अरे गोपाल किरातीले पनि के अरे सेनाहरू निकै भएको मान्छे हो ओके अब गोपाल गुरुङको बारेमा म तपाईँलाई केही कुरा सोध्न चाहन्छु गोपाल गुरुङ मान्छे चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने त यो डाक्टर गोपाल गुरुङ मान्छे सानो हुनुहुन्थ्यो भन्नु न मभन्दा अलिकति अलगो मात्रै हो मोटो हो उहाँको राम्रो मान्छे हो किनभनेदेखि तपाईँ अहिले बितेर जानुभयो अब गोरेबहादुर खपाङ्गीको त ऊ राजतन्त्र तर चलेको रहेछ भनेर तपाईँले भन्नुभयो गोपाल गुरुङको बारेमा चाहिँ तपाईँले एकदमै नढाँटिक्न सफा मनले होइन एकदम पितृ भइसक्नु भएको मान्छेले भन्नु त कस्तो हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ चाहिँ डाक्टर गोपाल गुरुङलाई करिब धेरै बच्नु पर्ने क्या तर हामीले उहाँलाई बचाउनु पर्ने तर छिट्टै गुमायौँ किन भन्नु तर यतै सुन्नुहोस् ओके यहाँको मात्रै गुमाएको होइन नि हामीले यहाँको मात्रै गुमाएको होइन नेपालको मात्रै गुमाएको होइन गोपाल गुरुङलाई कसले चिन्थेन भारतको मान्छेले चिन्थेन उहाँ मङ्गोलहरू इन्डियामा पनि छ धेरै छ गोपाल गुरुङ जन्माएको गोपाल गुरुङ जन्मको सिक्किम गोपाल गुरुङ जन्माएको गोवा गोपाल गुरुङको छाप छ यो तलतिर हुँदै गोपाल गुरुङको छाप छ नेपालमा त्यो होइन मलाई लाग्छ तर हामी चाहिँ भयौँ न क्या हामी चाहिँ भयौँ न भनेपछि गोपाल गुरुङ मान्छे एकदमै शक्तिशाली मान्छे थियो शक्तिशाली एकदमै ज्ञान विद्वानले भरेको मान्छे होइन अनि तपाईँ भन्नुहोस् न त्यस्तो समयमा ऊलाई बचाउनु त सबै ठाउँ बचाउनु सबै जहाँ गयो उही बचाउने उसलाई त्यस्तो क्षमता भएको मान्छे तर हामी चाहिँ भयौँ नेपालको मान्छे चाहिँ भयौँ किनभनेदेखि उहाँलाई हामीले बुझियौँ न किनभने हामी अलिक अनपढ मान्छे पनि होइन पुरानो मान्छे अब युवाहरूको कि हामा जान्छ क्या अब गोपाल गुरुङज्यूको चाहिँ हातिर थिएन होइन हामी पढ्नुपर्छ अनि बुझ्नुपर्छ भनेको उहाँको स्वभाव हाम्रो युवाहरू चाहिँ पढ्नुपर्छ है हाम्रो देश चलाउनको लागि भनेर भन्नुहुन्थ्यो अनि मलाई लाग्छ कि अर्को कुरो जहाँसम्म हामी पढेर अलिकति केही बुझ्दैनौँ नि देश चलाउन सक्दैनौँ तर अबको युवा पुस्ताहरूले चाहिँ पढेको छ जानेको छ होइन बुझ्नु सक्छ अब मङ्गोल चलाउनु पर्छ चल्छ मलाई लाग्छ अब चाहिँ चल्छ नभए हामीहरू राणाले हामीले साह्रै दबाएको थियो
म तपाईँले एउटा कुरा जोड्न चाहन्छु। आज तपाईँले डाक्टर गोपाल गुरुङलाई सम्झिँदाखेरि के गरेर सम्झिनुहुन्छ क्या? साँच्चै नै उहाँले योगदान दिएकै हो? म चाहिँ के हो मङ्गलको लागि चाहिँ भगवान भनेर सम्झिन्छु। गोपाल गुरुङ त्यस्तो हुनुहुन्थ्यो? म चाहिँ गोपाल गुरुङलाई चाहिँ भगवान भनेर सम्झिन्छु। मङ्गलको चाहिँ भगवान? मङ्गलको चाहिँ भगवान। किन भन्नु त? किन? आँखा देखाउने, आँखा, यो संसारलाई आँखा देखाउने, मङ्गललाई आँखा देखाउने। अनि भन्नु न, बाहुनको तार्केट हो, बाहुनले मन नपराउने होइन। अनि हामीहरूले कुरा बुझ्यौँ न, बुझ्थ्यौँ, तर बाहुनले पहिल्यै बुझ्यौँ। कुरा कसरी बुझ्यौँ बाहुनले भन्नुहुन्छ भने, मङ्गलहरूलाई दर्ता गऱ्यौँ भने हामी यो देशबाट चाहिँ खेदिन्छौँ, खेद्छौँ होइन। खेद्नु चाहिँ गलत कुरा हो। फेरि मङ्गलको चाहिँ एउटा कुरा चाहिँ गलत छ। म होइन भन्छु है, बाहुनलाई खेद्नुपर्छ, गलत छ। जनसङ्ख्या आधारमा सत्ता हामीलाई हुनुपर्छ, मेरो भनाइ। गोपाल गुरुङले पनि त्यही भन्नुभयो नि त। फेरि मगर बाहुन होइन, मगर होइन क्या। यो त बाहुनले पछाडि राज्य सत्ता कभर गर्नुको लागि बनाएको त मगर गुरुङ के अरे भनेदेखि लिम्बू त पछाडि बनाएको त। हामी त किराँती हौँ, किराँती भन्नु शर्माउँछ। हामी त किराँती स्वरूप बढाउनुलाई बिरुवाहरू हौँ हामी 12 जाति छ होइन, 12 जाति किराँती हो। किराँती भन्नु चाहिँ तर शर्माउँछ अहिले होइन, तर नशर्माए हुन्छ। उहाँहरूले इतिहास हेर्नुपर्छ, इतिहासलाई बुझ्नु पर्यो। ओके, ठिक छ। हामी गोपाल गुरुङकै कुरामा ल्याउँ। जुन बाहुनको टार्गेट भन्दै हुनुहुन्थ्यो, कसरी चाहिँ बाहुनको टार्गेट भएको थियो त्यसमा जोड दिनु न। अहिले छुट्यो। हेर्नु न, अब बाहुनको कसरी टार्गेट भयो भन्नुहुन्छ भनेदेखि मङ्गललाई उचाल्नु भयो नि त। हामी इतिहास देखाउने हो नि त, उहाँले पढ्नु भयो नि त, उहाँले बुझ्नु भयो नि त होइन र। अनि त्यहाँदेखि हाम्रो पनि आँखा खोल्यो नि त। ओके, मैले हिजोसम्म भन्नु त, मैले अघि भने नि, गोरेबहादुर र गोपाल गुरुङको किताब एउटा होइन। हामीले के अरे गोपाल गुरुङको किताब हेरेर गोरेबहादुरलाई हामीले भोट दिएको। गोरेबहादुर के अरे जनमुक्तिमा गएको दर्द नभएर, गोरेबहादुरले पनि आँखा खोलेको। भनेपछि गोरेबहादुर खपाङ्गीको पनि गोपाल गुरुङ गुरु गुरु। अनि त्यस कारण गर्दाखेरि हामीहरूलाई चाहिँ आँखा देखाइदियो, आँखा देखाउनु भयो होइन। अब हाम्रो विद्वान साथीहरू हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसमा जानुभएको छ, एमालेमा जानुभएको छ, राप्राबातिर जानुभएको छ। तर के भयो भने ऊ आफ्नो लागि मैले कमाउनुपर्छ, मैले त्यसको चाकर गर्नुपर्छ, मलाई दिन्छ अनि म खान्छु, मेरो छोराछोरीले पनि हुन्छ भनेर उहाँहरू त्यही मात्रै सोच्नु भएको छ। समुदायलाई सोचेन, समुदायलाई सोचेको छैन। तर उहाँहरूलाई म यहाँबाट के भन्छु भनेदेखि समुदायलाई सोचिदिनुहोस्, सबैले मङ्गल जतिले चाहिँ समुदायलाई सोच्नुहोस्, हामीहरू कहाँ छौँ, तपाईँहरूको छातीमा हात राखेर भन्नुहोस्। एउटा कुरा नि बुवा, मैले जोड्न चाहेको के हो भने तपाईँले गोपाल गुरुङलाई कहिले भेट्नुभयो? मैले 46 सालमा। अनि उहाँलाई जब तपाईँले भेट्नुभयो, त्यो भेट्दाखेरि चाहिँ गोपाल गुरुङ कस्तो प्रकारको मान्छे लाग्यो तपाईँलाई? तपाईँले आफूले मूल्याङ्कन गर्दाखेरि, मूल्याङ्कन गरिन्छ नि त, एउटा बुहारी हेर्नु जाँदाखेरि मूल्याङ्कन गरिन्छ होइन, हुन्छ नि त। अब एउटा तरिका हुन्छ नि त, गाई भैँसीलाई पनि मूल्याङ्कन गरिन्छ नि होइन। अब तपाईँले भित्रबाट मूल्याङ्कन गर्दा कस्तो पाउनुभयो? मैले गोपाल गुरुङलाई एकपल्ट देखेको केराबारीमा, उहाँ आउनुभएको थियो। हामीहरू यहाँबाट धरानतिरको मान्छे पनि गएको थिएन, हामी यहाँबाट हाम्रो इमबहादुर जाइ हुनुहुन्थ्यो, गोपाल गुरुङ आउँछ जेसन केराबारी जाउँ भनेर हामी गयौँ। केराबारी निकै पर छ, त्यहाँ गएर हामीले बुझ्यौँ। यो धरानको केराबारी पर लेनको केराबारी। अनि त्यहाँ गएर पहिला तर जयसँग चाहिँ
पहिले चिन्जानु भएको रहेछ। ओके त्यस कारण गर्दाखेरि चाहिँ अब राम्रो मेरो चाहिँ फिक्कालो हो भनेर उ गर्नुमा अनि त्यहाँदेखि चिनाजाना अलिक भएको अनि त्यहाँदेखि हुँदै पक्रिने भएर उहाँ त्यत्तिकै बिलाउनु भयो। त्यहाँदेखि नै केराबारीमा भाषण गरेर अन्डरग्राउन्ड भयो, हराउनु भयो गोपाल गुरुङ। त्यहाँदेखि उहाँ कहाँ जानुभएछ भने गोवा जानुभएछ आएर। अनि गोवा गएर धेरै बस्नु भएर मात्रै अन्तर्राष्ट्रियले दबाब गरेर मात्रै अनि गोपाल गुरुङलाई पक्रिनु हुँदैन भनेपछि मात्रै आउनुभयो। अब गोपाल गुरुङ त के अरे भनेदेखि गोवा गएर बसेको, सिक्किम गएर बस्यो। ओके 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 ओके। अनि अहिले अब उहाँ त हुनुहुन्न, अहिले अब गोपाल गुरुङको दर्शन बहुत फैलेको छ। तपाईँलाई के लाग्छ नेपालमा मङ्गोल सत्ता आउला? अब मैले भन्नुपर्छ मङ्गोल सत्ता आउला? अनि मङ्गल सत्ता आउँछ, सत्ता आउँछ तर ढिलो चाँडो आउँछ, ढिलो चाँडो आउँछ, बुझाउनु पर्छ। अब हामीहरूले चाहिँ के अरे भनेदेखि बुझाउँदाखेरि बुझ्दैन। अब अहिलेको युवाहरूले अब बुझ्नु पर्यो नि। तपाईँ नेसनल मण्डलले जेल बस्यो 27 वर्ष होइन, 27 वर्ष जेल बस्दाखेरि किन बस्यो त? 27 वर्ष पछाडिको के अरे भनेदेखि जन्मेकोले मात्रै थाहा पायो अरे कसरी किन नेसनल मण्डल जेल बस्यो भन्दाखेरि हाम्रो लागि चाहिँ होइन जेल बसेको रहेछ होइन, यो हामीहरूको लागि जेल बसेको रहेछ भनेर उहाँ चाहिँ बुझेको थियो अरे। अब तपाईँहरूले पछाडिको पिँढीहरूले होइन लेखेको पढेको मानिसहरूले त्यो कुरो बुझ्नुभयो भनेदेखि हेर्नुहोस् मलाई लाग्छ अब 10 वर्षमा यहाँ आउँछ मङ्गल सत्ता आउँछ, मङ्गल सत्ता आउँछ। त्यो तपाईँको भित्र दिएले के भन्छ? एकदम भित्र आत्माले भन्छ, आत्माले भनेको। तर आउनु पर्यो किनभने बुझ्नु पर्यो युवाहरू पढेकोले। एउटा कुरा नि बुवा, मेरो यहाँ तपाईँले जोड्नु खोजेको क्वेसन चाहिँ के हो भने, प्रश्न चाहिँ के हो भने मङ्गोल सत्ता चाहिँ किन आउनुपर्छ भन्नु त? नेपालमा किन आउनुपर्छ? मङ्गल सत्ता आउनु पर्ने चाहिँ बाहुन खेद्ने होइन क्या, खेद्ने होइन, यो देश बनाउनुको लागि हामीले अधिकार पाउनको निम्ति, हामी अधिकार पाउनुको लागि, यो देश बनाउनुको लागि होइन। जहाँसम्म हामी देश बनाउँदैन अधिकारै पाउँदैन। अब हाम्रो युवाहरू त बेचिएको छ विदेशमा, लाउरेको नाउँमा, जागिर खाने नाउँमा, विभिन्न तरिकामा बेचिएको छ नि त। अब 80 लाख मान्छेहरू भ्याएर छ विदेश त होइन। यस्तो छ हाम्रो देशमा, हाम्रो नेपालमा के छैन, सबै कुरो छ। तर राज्य सत्तामा हामी हुँदैनौँ भनेर यो बाहुनहरू निकालेको छैन, बाहुनहरू गरेको छैन, गर्न पनि दिएको छैन। हाम्रो कुन चिज बाँकी छ होइन? सबै कुरा सकियो भनौँ न, एक किसिमले सकाइदिए उनीहरूले होइन, दलाल गरेर। सकिएको छैन तर गरेको छैन, गर्नु दिएको छैन। बुद्धिजीवीहरू सबै छ, गर्नु दिएको छैन। राज्य सत्तामा पुग्नु पाएको छैन उनीहरूले। यहाँ गर्नेवाला त छ तर पुग्नु पाएको छैन नि। त्यो छोपिदिएको छ, ढाकिदिएको छ होइन, अब छोपिदिएको छ। अब छोप्ने चाहिँ अब मङ्गल युवाहरूले उगार्नु पर्यो। ओके, तपाईँ एउटा धेरै एउटा पाको हुनुहुन्छ, एकदमै सम्मानित व्यक्ति हुनुहुन्छ, एकदमै बहुवृद्ध मान्छे हुनुहुन्छ होइन। अब मान्छेले मर्ने बेलामा झुटो बोल्दैन अरे क्या, अथवा मान्छे निर्दोष भएको बेलामा झुटो बोल्दैन अरे क्या। तपाईँले बाहुनलाई कसरी बुझ्नुहुन्छ भन्नु त बुवा? बाहुन फटाइ हो, जति मान्छेले अहिले बाहुनलाई फटा, हाम्रो अब जनजाति आदिवासी अथवा मङ्गोल मूलवासीले त बाहुन एकदमै फटा हो भन्ने खालको जुन छ, बाहुनले गर्दा देश विकास भएन भन्ने कुरा छ। के तपाईँले चाहिँ के लाग्छ भन्नु त? उसले नगरेकै हो विकास? होइन, नगरेको विकास गर्नु नचाहेको। किन नचाहेको भन्नु त? किन नचाहेको भन्नुहुन्छ भने नेपालमा देश चलाउने मान्छे छैन। भनेपछि त्यो चाहिँ मङ्गोलबाट आउनुपर्छ? त्यो चाहिँ मङ्गलबाट आउनुपर्छ। किन भन्नु त? इमानदारी हुन्छ हाम्रो मान्छे? किन भन्नुहुन्छ भने नि
राज्य सत्तामा बस्नेहरू अर्को CID मात्रै छ। भनेपछि हाम्रो मान्छे चाहिँ इमान्दार हुन्छ, हाम्रो मान्छे इमान्दार हुन्छ। बाहुन इमान्दार हुँदैन। बाहुन इमान्दार होइन, बाहुन त इमान्दार हुन्छ, तर विदेशीको लागि मात्रै इमान्दार हुन्छ। हामी देशवासीको लागि हुँदैन। हामीहरू हुँदैन। हामीहरू उनीहरूले बेच्नु चाहिन्छ, किन विकास गर्न चाहिँदैन। विकास गरौँ भनेदेखि यहीँ बस्छ नि त, होइन? बाहुन त के अरे भनेदेखि राज्य सत्ताबाट हट्नुपर्छ। तपाईँको यहाँ धेरै लेखापढा गर्छ, त्यसको कम्पिटिसनमा आउँछ, होइन? अनि त्यस कारणले गर्दा त्योबाट के अरे कर्मचारीबाट हट्नुपर्छ। अनि के अरे पनि पैसा परिवार बनाउँछ, होइन? उसको परिवार बनाएपछि चाहिँ अनि के गर्छ भन्नुहुन्छ भनेदेखि चाहिँ अनि तपाईँको अनि के गर्छ भन्नुहुन्छ भनेदेखि अनि उनीहरूले राज्य सत्ता चलाउनु सजिलो हुन्छ। अनि राज्य सत्ता चलाउनु हाम्रो युवा जति चाहिँ 80% युवा जति चाहिँ, होइन? भन्नु न, उनीहरूको 10% गयो भनेदेखि हाम्रो 30% जान्छ। अनि कति फाइदा र कति घाटा हुन्छ भन्नु त हामी मङ्गलहरू। तर अझै पनि उनीहरूले चाहिँ के गर्छ भनेदेखि पढाउँछ, दुःख गरेर पढाउँछ, इन्जिनियर बनाउँछ, सबै कुरो बनाउँछ, राजनीति सिकाउँछ। अनि त्यहाँदेखि चाहिँ के गर्छ भन्नुहुन्छ भनेदेखि चाहिँ उनीहरूको चाहिँ सबै नाता आफ्नै मान्छे मात्र लायो, मङ्गोलाई बाहिर, मङ्गललाई बाहिर। बुद्धिजीवी छ नि तपाईँको, तर स्थान दिँदैन। स्थानदेखि त यो देश राम्रो भइजान्थ्यो नि। राम्रो मान्छेले स्थान दियो भने त यो देश चाहिँ राम्रो भइजान्थ्यो नि। अनि कहाँ उनीहरूको राज्य सत्ता कहाँ चलाउँछ? बुवा, हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आएको छौँ। हाम्रो मूलवासी मङ्गोल युवा युवती, अब अहिलेको नयाँ पिँढीले यो मङ्गोल सत्ता ल्याउनुलाई के गर्नुपर्छ भन्नु त बुवा? मलाई लाग्छ चित्त भएर जानुपर्छ। जहाँसम्म हामीहरू, मलाई लाग्छ, होइन? मेरो श्रीमती राईको श्रीमती राईले लान्छ नि, बाहुनले लाँदैन, होइन? तर वास्तविक लगो भने त्यो दुश्मन देख्नु हुँदैन। किनभनेदेखि त्यो चाहिँ मेरो श्रीमती लगो नि, अब मलाई चाहिँ मन परेन गयो भन्ने हुनुपर्छ। क्या दुश्मन देख्नु हुँदैन, त्यो श्रीमतीको गल्ती भनेर भन्नुपर्छ, लानेको गल्ती होइन है भनेर त्यो सोच्नु पऱ्यो। क्या मैले किन त्यसो भनेको भन्थेँ, सबैतिर जान्छ, होइन? छरिएको छ भनेदेखि सबै पार्टीबाट एक ठाउँ आउनु पर्यो। मङ्गोल एकता हुनु पर्यो, मङ्गोल एकता हुनु पर्यो, होइन? रिसिराको गर्नु भएन। यो देश राम्रो चलाउनु पर्यो, भविष्यमा बनाउनु पर्यो, मङ्गोलले गर्नु पर्यो, जो मङ्गोल हुनु पर्यो। अनि मात्रै देश चल्छ, अनि मात्रै राम्रो हुन्छ। अनि बाहुनलाई पनि नदिने होइन, बाहुन खेद्ने होइन है। तपाईँको बाहुनलाई प्रतिशतको आधारमा, जनसङ्ख्याको आधारमा हामी किराँती हौँ एउटा, उनीहरू आर्य हो एउटा। आर्यले एक स्थान दिनु पर्यो, मङ्गलले एक स्थान दिनु पर्यो। दोडा मात्रै, अब न्युरोहरू छैन हो कि होइन भन्नु त? त्यो त अफ्रिकामा जानु पर्यो, अफ्रिकामा जानु पर्यो, दोडा स्थान हुनु पर्यो। उनीहरूको पनि अधिकार खोज्नु होइन, लुट्नु होइन। क्या हामी बाहुनले जस्तो चाहिँ नगर्ने समान अधिकार हुनुपर्छ। किनभनेदेखि आर्य मङ्गोल दोडा हुनु पर्यो। अनि त्यहाँदेखि उसलाई पनि उसको जनसङ्ख्या कति छ त्यसै आधारले राज्य सत्तामा बस्नु पर्छ नि हाम्रो जनसङ्ख्या। तर राई मगर गुरुङ होइन, मङ्गल हो। किराँती पढ्नुले कण्ठको बुझ्दहरू हुन्, किराँतीहरू हुन्। अब त्यसको एक हुनु पर्यो। मेरो लक्ष्य त्यही नै हो। हजुरको अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद छ। धन्यवाद।